हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर हाम्रो शरीरमा क्याल्सियम किन आवश्यक छ, शरीरमा क्याल्सियमको कमी हुँदा देखिने लक्षणहरू र क्याल्सियम कमी हुन नदिन ध्यान दिनुपर्ने केही उपायहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। क्याल्सियम हाम्रो शरीरको लागि अति आवश्यक तत्त्व हो। यसले हड्डी र दाँतलाई मजबुत बनाउन मद्दत गर्छ। शरीरमा पाइने मध्ये अधिकांश क्याल्सियम हड्डीमा पाइन्छ। क्याल्सियमकै कारण हाम्रो शरीरमा मोटो मांसपेशी, रक्तकोष तथा स्नायु कोषहरूले स्वस्थ रूपमा काम गरिरहेका हुन्छन्। हाम्रो जवान शरीरलाई दिनमा कम्तीमा पनि 1000 मिलिग्राम क्याल्सियम चाहिन्छ। शरीरले पर्याप्त मात्रामा क्याल्सियम नपाउँदा हड्डी कमजोर हुने र शरीरका विभिन्न भागमा दुखाइ लगायत विभिन्न स्वास्थ्य समस्या निम्तिन सक्छ। हाम्रो शरीरमा रहेको 99% क्याल्सियम हड्डी र दाँतमा रहेको हुन्छ। बाल बच्चाहरूमा, गर्भवती महिलाहरूमा, पेटको बच्चाको लागि अत्याधिक क्याल्सियमको आवश्यक हुन्छ। शरीरमा क्याल्सियमको कमी हुँदा बच्चाको शारीरिक र मानसिक विकासमा असर पर्दछ। अब हेरौँ शरीरमा क्याल्सियमको कमी हुँदा देखिने मुख्य लक्षणहरू। थकान र कमजोरी। क्याल्सियमले मांसपेशी कार्य र ऊर्जा उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसको कमीले थकान र कमजोरी निम्त्याउँछ। मांसपेशीमा दुखाइ। क्याल्सियमले शरीरको हड्डीलाई बलियो बनाउनका साथै मांसपेशीहरूलाई सक्रिय लचिलो राख्न मद्दत गर्छ। क्याल्सियमको कमीले हड्डी र मांसपेशीलाई कमजोर बनाउँछ, जसकारण मांसपेशीहरूमा दुखाइ महसुस हुन्छ। मुखको स्वास्थ्यमा असर गर्छ। यदि शरीरमा क्याल्सियमको कमी भयो भने यसको कारणले दाँत र गिजाको स्वास्थ्य बिग्रिन सक्छ। यति मात्र होइन, दाँत किराले खाने, दाँत हल्लिने पनि हुन सक्छ। ओस्टियोपोरोसिस। शरीरमा लामो समयसम्म क्याल्सियमको कमी हुँदा यसले ओस्टियोपेनिया जस्ता रोग निम्त्याउन सक्छ, जसका कारण हड्डी कमजोर हुन्छ र अलिकति लड्दा पनि हड्डी भाँचिने सम्भावना हुन्छ। हातखुट्टा झमझमाउने। स्नायु प्रणालीले शरीरका सबै अङ्गमा सञ्चार गर्न मद्दत गर्ने हुँदा यसले श्वास प्रश्वास, मुटुको चाल र रक्तचाप नियन्त्रण गर्छ। स्नायु प्रणालीले राम्रोसँग काम गर्नका लागि शरीरमा क्याल्सियमको मात्रा पर्याप्त हुनुपर्छ। त्यसैले शरीरमा क्याल्सियमको मात्रा कम हुँदा हातखुट्टा सुन्निने, झमझमाउने हुन्छ। मुड परिवर्तन। शरीरमा क्याल्सियमको कमीले मुड परिवर्तन जस्ता भावनात्मक समस्या निम्त्याउन सक्छ। यसको कमीले मुड परिवर्तन, चिडचिडापन, चिन्ता जस्ता समस्या निम्त्याउन सक्छ। छाला र नखमा समस्या। शरीरमा लामो समयसम्म क्याल्सियमको कमी भयो भने छाला सुक्खा हुन्छ, त्यस्तै नङ पनि सुक्खा र कमजोर हुन्छ। कपाल झर्नुका साथै यसले एक्जिमा, इचिङ, सोरेसी जस्ता समस्या पनि निम्त्याउन सक्छ। अब हेरौँ क्याल्सियमको कमी हुन नदिन ध्यान दिनुपर्ने कुराहरू। क्याल्सियमयुक्त खानाहरू पर्याप्त मात्रामा खानुपर्छ, जस्तै दुध, दही जस्ता दुग्धजन्य पदार्थ समावेश गर्नुपर्छ। त्यसबाहेक हाम्रो शरीरलाई चाहिने क्याल्सियम पाउन प्रशस्त मात्रामा हरियो सागपात, फलफुल, गेडागुडी खाना खानुपर्छ। क्याल्सियमको प्राकृतिक स्रोतको लागि बिहान केही समय घाम ताप्नुपर्छ, साथै दैनिक शारीरिक व्यायाम गर्ने योग ध्यान गर्न सक्नुहुन्छ। साथै क्याल्सियम ट्याब्लेट पनि खान सकिन्छ। यी विभिन्न कुराहरूमा ध्यान दिने हो भने क्याल्सियमको कमी हुनबाट बच्न सकिन्छ। धन्यवाद।